शनिबार हामी सँगै सक्छौँ स्वास्थ्य संगठनले स्वयम्भू स्थित मोडर्न नेपाल एकेडेमीमा जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रममा विद्यालयका शिक्षक, विद्यार्थी र अभिभावकहरूको समेत सहभागिता रहेको थियो। भगवान गौतम बुद्धले जसरी मानवको भलो चाहनुहुन्थ्यो र सेवा गर्नुहुन्थ्यो, त्यसै गरी नै हामीले पनि स्वयम्भू जस्तो पुण्य भूमिमा औषधि जन्य वृक्षहरू रोपी समस्त मानव जातिको कल्याणमा टेवा पुर्याउन मदत गरौँ भन्ने मूल उद्देश्यले कार्यक्रमको आयोजना गरिएको थियो। स्वयम्भू जस्तो पर्यटकीय क्षेत्रमा जताततै प्रदूषित हुँदै गएको छ भने त्यहाँ पाइने चराचुरुङ्गीहरू समेत लोप हुँदै गएकाले यस्तो कार्यक्रमको आयोजना गरिएको र विद्यार्थीहरूलाई लक्षित गरे उनीहरूको अभिभावकहरूलाई समेत सिकाउने भएकाले विशेष गरी विद्यार्थीहरूलाई लक्षित गरिएको रिना साक्यले बताउनुहुन्छ। आजको कार्यक्रम भन्नुपर्दा हामीले यो स्वयम्भूमा जति पनि वातावरण प्रदूषण भइराखेको छ त्यसलाई कसरी सफा गरेर त्यसलाई स्वच्छ पारेर हामीले अगाडि बढाउने भन्ने आज कार्यक्रम भइराखेको थियो। दुई महिना अगाडिदेखि हामीले स्कुल स्कुलमा गएर यो विभिन्न कार्यक्रमहरू गर्दै गइरहेका छौँ र धेरै स्कुलले हामीलाई साथ दिएर हामी अगाडि बढेका छौँ। हाम्रो संस्थाको मेन उद्देश्य चाहिँ हेल्थमा काम गर्ने हो, तर आजको उद्देश्य भन्नुपर्दा चाहिँ हामीले विशेष गरेर यो जुन स्वयम्भू एरियाको 15 नम्बर वडा छ त्यसमा चाहिँ हामीले यो प्लास्टिक मुक्त अनि एउटा पोल्युसन मुक्त होइन र ध्वनि मुक्त बनाउने मेन हाम्रो उद्देश्य हो। आजको कार्यक्रम जुन भगवान् बुद्धले हाम्रो देशमा यति धेरै जडीबुटीहरू छ, जुन जडीबुटीबाट हामीले राम्रोसँग औषधियुक्त देश बनाउने भनेर भनेको थियो, जुन चाहिँ हामीले निरोगीसँग हामी बाँच्न सक्ने हाम्रो नेपालमा यति धेरै जडीबुटीहरू भएको देशमा अहिले हाम्रो स्वयम्भू नै भनौँ, जुन भगवान् बुद्धले धेरै मेहनत गरेर आफ्नो उद्देश्य आफ्नो तपस्याबाट विश्वभरिका मान्छेहरूलाई एक ठाउँमा राख्न सक्नुभयो, तर हाम्रै आफ्नै देशमा स्वयम्भूको जुन एरियामा अहिले यति धेरै टुरिस्टहरू आउने ठाउँ जहाँ चाहिँ प्लास्टिक जुन प्लास्टिक र त्यहाँको प्रदूषणले गरेर अहिले टुरिस्टहरू मात्रै होइनन् कम त्यहाँका चराचुरुङ्गीहरू पनि यति धेरै चराचुरुङ्गीहरू आउने त्यहाँका जनावरहरू पनि लोप हुँदै गइरहेको छ, त्यसलाई चाहिँ अब हामीले कसरी सर्वेक्षण गर्ने भनेर ठुलो मान्छेहरूलाई भन्नु भन्दा नि हाम्रो संस्थाको मेन उद्देश्य चाहिँ बच्चाहरूबाट साना साना नानीहरू अहिले यसपालि अहिले यो हाम्रो प्रोग्राममा धेरै स्कुलका बच्चाहरूलाई हामीले एकीकृत गरेका छौँ र त्यो बच्चाहरूबाट हामीले सन्देश के दिन खोजेको छौँ त भन्दाखेरि बच्चाहरूले यदि आफ्नो घरमा आफ्नो प्यारेन्ट्सलाई कन्भिन्स गर्यो भने धेरै राम्रो रिजल्ट आउने भएको भएर हामीले बच्चाहरूबाट नै हामीले यो हाम्रो आह्वान प्रत्येक घर घरमा पुर्याउन खोजिरहेको छौँ। कार्यक्रममा ब्याङ्किङ पार्टनर कुमारी ब्याङ्क लिमिटेड, मिडिया पार्टनर हेल्थ टेलिभिजन र काठमाडौँ महानगरपालिका वडा नम्बर 15 कार्यालय स्वयम्भूको सहयोगबाट संयुक्त रूपमा आयोजना गरिएको थियो। उक्त संगठनले काठमाडौँको 8 वटा विद्यालयहरूमा वातावरण कसरी सफा राख्ने, ध्वनि प्रदूषण कसरी कम गर्ने र प्लास्टिकको प्रयोगबाट हुने बेफाइदाहरूको बारेमा समेत तालिम दिँदै आएका छन्। हामी सँगै सक्छौँ स्वास्थ्य संगठनले आयोजना गरेको कार्यक्रमबाट आफ्नो स्वास्थ्यको बारेमा आफै गर्न सक्छौँ भन्ने बारेमा बुझेको र आफ्नो बानी, खानपान र रहन सहनमा ध्यान दिन सके स्वस्थ जीवन यापन गर्न सकिने कुरा थाहा पाएकोमा उपस्थित शिक्षक तथा विद्यार्थीहरूले खुसी व्यक्त गर्नुभयो। हामीले खाने खानेकुरामा हामीले के खाँदाखेरि हाम्रो स्वास्थ्य राम्रो हुन्छ, के खाँदाखेरि घाटा लाग्छ भन्ने सम्बन्धमा धेरै कुराहरू हामी ज्ञान पायौँ। त्यो भएर हामीलाई लाग्छ अब यस्तै ज्ञानहरू हाम्रा विद्यार्थीहरू, हाम्रा अभिभावकहरू, हाम्रो समाज, हाम्रो टोलमा दिँदै गयो भने हामी हाम्रो स्वास्थ्य आफै बनाउन सक्छौँ। हामीले बाहिरीबाट भन्दा पनि हामीले हाम्रो प्रकृतिमा भएका विभिन्न प्रकारका खाद्य पदार्थहरू, विभिन्न प्रकारका जडीबुटीहरूलाई सही रूपमा प्रयोग गऱ्यौँ र सही रूपमा हाम्रो खानपिनलाई व्यवस्थित गर्न सक्यौँ भने हाम्रो स्वास्थ्य बिग्रिँदैन। खानु मात्र सबै कुरा होइन, कुन चिज खाँदा कति राम्रो हुन्छ, कुन चिज खाँदा के घाटा लाग्छ भन्ने कुरा हामीले परिवारमा, समाजमा, विद्यालयमा, कलेजमा
हामीले वास्तविक रूपमा प्रचार गर्न सक्नुपर्छ, ज्ञान दिनु सक्नुपर्छ। यो प्रदूषण हुनुको नि कारण धेरै छ, जस्तै बढ्दो जनसङ्ख्यामाथि जनसङ्ख्या बढ्दै गइरहेको छन्, जनसङ्ख्या बढ्दो अनुसारको व्यवस्था नभएको कारणले अहिले प्रदूषण हुँदै, जस्तै अस्ति भर्खरै एमाजोन जङ्गलमा आग लागि भएर हाम्रो 36% अक्सिजन पाउने ठाउँ हामीले गुमाइरहेको छौँ भने, अहिले तत्कालीन इन्डियाको ठाउँमा अहिले धेरै प्रदूषणको कारणले मान्छेहरू हिँड्न सकेको छैनन् भने, त्यस कारण यो सबै हामी मानवको कारणले हो। त्यसैले आजको प्रोग्रामले चाहिँ हामीलाई यो सिकायो कि हामी मानव भएर नि हाम्रो मानवता देखाउनुपर्छ, जस्तै वातावरणलाई प्रदूषण नगरिकन हामीले त्यसलाई संरक्षण गर्न सक्नुपर्छ। सङ्गठनले हाम्रो स्वास्थ्य हामी आफैले बनाउनुपर्छ, विदेशी औषधि खानेकुरा भन्दा आफ्नो स्थानीय स्तरमा भएको उपभोग गर्ने, हाम्रो वरिपरि जडीबुटी रोपी त्यस्ता जडीबुटीहरूको प्रयोगमा विशेष ध्यान दिनुपर्नेमा विशेष जोड दिएका थिए। शनिबार आयोजित कार्यक्रम मार्फत काठमाडौँ महानगरपालिका वडा नम्बर 15 प्लास्टिक मुक्त क्षेत्र बनाई प्लास्टिकको न्यूनीकरण गर्नतर्फ ध्यान दिने, ध्वनि प्रदूषणलाई कम गर्ने र आयुर्वेदिक उपचार पद्धतिलाई विशेष प्राथमिकता दिने कुरामा समेत प्रतिबद्धता जनाएका छन्।